100 किलो सुन तस्करी प्रकरणमा मामा भान्जामा अड्कियो अनुसन्धान। 100 किलो सुन प्रकरणमा अनुसन्धानका लागि राजस्वले माग्यो प्रहरीले पठायो एसपी पङ्गेनीलाई। सुन प्रकरणबारे छलफल गर्न सांसदीय दलको बैठक बोलाउन नेपाली काङ्ग्रेस सांसद शर्माको माग। ललिता निवास जग्गा प्रकरणमा सिआइबीको एक्सन, हालसम्म 22 जना पक्राउ। को परे त यसबारे सम्पूर्ण जानकारी। अर्थमन्त्रीको दाबी, सूचना दिनेलाई मैले पुरस्कारको व्यवस्था गरेकोले 100 केजी सुनको समातियो। क्विन्टल सुन तस्करी एक्सरेको रिपोर्ट कैफियत लेखियो। भन्सार अधिकृत जाँच्नै गएनन्। 1 वर्षमा भित्रियो नेपालमा 3,500 भन्दा बढी किलो सुन। काठमाडौँमा एकै दिन 101 फार्मेसीको अनुगमन, 10 वटा सिल, 2 दर्जन भन्दा बढीलाई सचेतना पत्र। सबै सामुदायिक विद्यालयहरूका व्यवस्थापन समिति भङ्ग गरेर वडाध्यक्षलाई जिम्मा दिने बालेन्द्र शाहको तयारी। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णय विरुद्ध रणनीति बनाउँदै विद्यालय व्यवस्थापन समिति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा माओवादी द्वन्द्वमा बालसेना प्रयोग गरिएको स्वीकारोक्ति। देउबालाई गगन कुमार थापाको सन्देश, एकलौटी निर्णयको भारी बोक्दैन। आर्जु देउबालाई गगन कुमार थापाको कट्याक्ष, एनजिओको अनुभव मसँग छैन, यो कार्यकर्ताको विश लिस्ट हो। सुन मालिक सार्वजनिक गर भन्दै काठमाडौँको माइतीघरमा भीषण प्रदर्शन। काङ्ग्रेसलाई जानकारी गराएरै समाजवादी मोर्चा बनाएको हो, प्रचण्डलाई आशंका नगरौँ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाइ। कर्णालीलाई गलत राजनीतिले पछाडि पार्यो, रासपाले राष्ट्रिय मुद्दा बनाउनेछ भन्दै रवि लामिछानेको आश्वासन। हर्क साम्पाङ, बालेन्द्र शाह र रवि लामिछानेलाई दीपकराज गिरीको प्रश्न। देशकै राजा बन्ने कि एउटा समूहको? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्र सङ्घका महासचिव बीच भयो भेटवार्ता। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि गगन थापाले देउबालाई बुझाए 13 बुँदे लिखित धारणा। एनसेलको 72 अर्बको केस अझै पनि हल हुन नसक्नु आश्चर्यको विषय भएको नेत्रविक्रम चन्द विप्लवको भनाइ। 1 साता लामो कम्बोडिया भ्रमण सकेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फर्किए स्वदेश। सामाकोशी खोलामा बगेका बालक अझै पनि बेपत्ता। र रूपन्देही, नवलपरासी, पाल्पा र प्युठानमा भारी वर्षा, तिनौको बाढीले खतराको तह पार गर्यो। कोशीमा मुख्यमन्त्री नियुक्त विवाद, आज पूर्ण इजलासमा सुनवाई हुँदै। नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचबाटै काटिएको राजेन्द्र पाण्डेको टिप्पणी। सुन तस्करीमा नाइके उम्किने, भरिया फस्ने, कुन कुन नेताको संलग्नता छ, कसले सिटिङ गरेका छन्, यसबारे सम्पूर्ण जानकारी। ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने भन्दै प्रधानमन्त्री प्रचण्डको हस्ताक्षर देखाएर 45 लाख रुपियाँ ठगी। काठमाडौँका विद्यालयमा काठमाडौँका मेयर बालेन्द्र शाहको एक्सन, व्यवस्थापन समिति भङ्ग, वडा अध्यक्ष नै समितिको अध्यक्ष हुनुपर्ने। भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कारबाही गर्ने सरकारको अठोट रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ। धरानमा राप्रपाको पदयात्रा, धर्मनिरपेक्षताको आडमा भइरहेका अवाञ्छित क्रियाकलाप रोकिनुपर्ने राप्रपाको भनाइ। काठमाडौँ महानगरपालिकाले भत्कायो वनस्थली स्थित विद्युतीय प्राधिकरणको पर्खाल। नारायण काजी श्रेष्ठको प्रश्न, दोषी नेता, व्यवसायी वा कर्मचारीलाई कारबाही नगरे के निमुखा जनताहरूलाई गर्ने हो त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रश्न गर्दै दोषी नेता, व्यवसायी वा कर्मचारीलाई कारबाही नगरे के निमुखा जनताहरूलाई कारबाही गर्ने हो त भन्दै सबैलाई प्रश्न गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न काण्डमा अहिले भइरहेको अनुसन्धान प्रक्रियालाई स्वच्छ र निष्पक्ष ढङ्गले अगाडि बढाइने बताएका छन्। सोमबार आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयका प्रवचन गोष्ठीमा बोल्दै उनले अनुसन्धानले तथ्य र प्रमाणको आधारमा जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुगिने बताए।
बताएका छन्। उनले राजनीतिक नेताहरू, व्यवसायीहरू तथा कर्मचारीहरू दोषी देखिए, नियन्त्रणमा लिए वा मुद्दा चलाइयो भने ती क्षेत्रबाट यो त भएन नि भन्दै असन्तुष्टि व्यक्त हुने गरेको समेत बताएका छन्। उनले यसैबीच प्रश्न गरे, त्यसो भए कसलाई कारबाही गर्ने त? त्यही निमुखा गरिब जनता, शक्ति नभएका भनिएका त्यो जनतालाई कारबाही गर्ने त भन्दै उनले आक्रोश पोखेका छन्। उनले धनीलाई एउटा र गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा र सम्पन्नलाई अर्को कानुन आफूले नमान्ने समेत चेतावनी दिएका छन्। सरकारले त्यसलाई स्वीकार गर्ने नसक्ने उनको भनाइरहेको छ। राजनीतिक नेताहरूलाई एउटा कानुन, राजनीतिमा नभएकाहरूलाई अर्को कानुन हुनै सक्दैन। कर्मचारीले एउटा कानुन र त्यो कर्मचारी कहाँ सधैँ धाउने जनतालाई अर्को कानुन हुनै सक्दैन। उनले भने कानुन सबैका लागि समान हुन्छ। कानुन सबैका लागि समान भए मात्रै सुशासनद्वारा समृद्धको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पार्न सकिने नारायण काजी सुरेशले बताएका छन्। उनले अहिले भइरहेका अनुसन्धानमा त्यहाँसम्म किन नपुगेको, अरूलाई कारबाही गरे हुन्थ्यो तर यसलाई त गर्नु भएन भन्ने खालका विषय उठ्ने गरेको बताउँदै दुखेसो पोखेका छन्। उनले भने कोहीलाई बढी गर्यो भनेको छ, कोहीलाई तान्नुपर्नेलाई तानेन भनेको छ। यसमा मेरो मान्यता हो के भने उनले भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला, तथ्य नै हो पनि होला, तर त्यसको प्रमाण नभइकन राज्य र सरकारले केही गर्न सक्दैन, ब्याकफायर हुने काम गर्न सक्दैन उनले बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री नारायण काजी सुरेशको भनाइप्रति तपाईँहरूले के भन्नुहुन्छ धारणा राख्न नभुल्नुहोला। दर्शकबिन, राजस्व अनुसन्धान विभागले 100 किलो सुन पक्राउ गरेपछि सुन तस्करीको गिरोह उच्च तहसम्म नै रहेको आकलन हुँदै आए पनि हालसम्म सामान्य व्यक्ति भरिया र केही कर्मचारीहरू बाहेक अन्य व्यक्तिहरू पक्राउ पर्न नसकेको अवस्था रहेको छ। नेपालमा तस्करीको सुन बरामद परिणाम यो नै अहिलेसम्मकै उच्च भए पनि राजस्व अनुसन्धान विभागले यस प्रकरणमा संलग्न उच्च गिरोहको जरा खोल्न सकेको छैन। रेडी ट्रेस प्रणालीको नामबाट कम्पनी खडा गर्न लगाएर सुन तस्करीको चाँजोबाजो मिलाउने मुख्य डिजाइनरको बारेमा राजस्व अनुसन्धान विभागका अधिकारीहरूले कुनै भेउ पाउन नसकेको अवस्था रहेको छ। विभागका अनुसन्धान अधिकृतहरूले निशाना रेडी ट्रेडर्स सञ्चालन गर्ने दोलखाका 21 वर्षीय दिलीप भुजेल र उनका मामा रामकुमार भुजेल भनेका छन्। यो काण्डमा सबैभन्दा पहिला रेडी ट्रेड सञ्चालन गर्ने दिलीप पक्राउ परेका थिए। पहिला मजदुर व्यवसाय सञ्चालन गर्ने दिलीपको नागरिकता प्रयोग गरेर तस्करी गर्ने गिरोहले रेडी ट्रेड सञ्चालनको चाँजोपाँजो मिलाउँदै आएको देखिए पनि त्यो गिरोह को हो भन्ने बारेमा अझै राजस्व अनुसन्धान विभागका अधिकारीहरूको छानबिन पुग्न नसकेको अवस्था रहेको छ। दिलीपलाई पक्राउ गरेर बयान लिँदा दिलीपले आफ्नो मामा रामकुमार भुजेलको नागरिकता उनले मागेको र आफूले दिएपछि सोही आधारमा कम्पनी खोलिएको आफूले पछि मात्रै थाहा पाएको बताएका हुन्। दिलीपको सो बयानका आधारमा मामा रामकुमार पनि पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच यति बेला 100 किलो सुन तस्करी प्रकरणमा मामा र भान्जा बीच अनुसन्धान अड्किएको छ। दर्शक महानुभावहरू, यता 100 किलो सुन प्रकरणमा अनुसन्धानका लागि राजस्व विभागले प्रहरी मागेको छ। दर्शकबिन, यसैबीच हङकङबाट भित्रिएको करिब 100 किलो सुन तस्करीको सुन प्रकरण अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागले प्रहरीसँग सहयोग मागेको हो। राजस्व अनुसन्धान विभागले उक्त प्रकरणका अनुसन्धानका लागि सहयोग माग गर्दै प्रहरी प्रधान कार्यालयले पत्र पठाएको हो। राजस्वको अनुसन्धानपछि प्रहरी प्रधान कार्यालयले एकजना एसपीलाई खटाएको छ। सोमबार एसपी कृष्ण प्रसाद पङ्गेनीलाई पठाइएको प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कटायतले जानकारी दिएका छन्। एसपी पङ्गेनीले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत रहेका थिए। उनी अघि महोत्तरी जिल्ला इन्चार्ज पनि थिए। उपत्यका अपराध अनुसन्धान ब्युरो मिन भवनमा पनि काम गरेका थिए। यसअघि उक्त प्रकरणमा राजस्व अनुसन्धान विभागले सशस्त्र प्रहरीको सहयोगमा अनुसन्धान गरिरहेको थियो। यस्तै आफ्नै कर्मचारी सम्मिलित अनुसन्धान समिति बनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एक्सरे रिपोर्टमा कैफियत लेखिएको अवस्थामा भन्सार अधिकृत जाँच नै नगएको खुलासा भएको छ। हङकङ हुँदै तस्करीबाट भित्रिएको 1 क्विन्टल सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँचपास हुनु अघि एक्सरेका प्राविधिकले शङ्कास्पद सामान भएको लिखित कैफियत जनाए पनि भन्सार अधिकृतले नाप जाँच छाडिदिएको पाइएको छ। भन्सार अधिकृत एक्सरे प्राविधिक र जाँचकीले शङ्कास्पद वस्तु भन्ने थाहा पाए पनि अनदेखा गर्दा तस्करीको सुन गिरोहले सहजै फुत्काएको हो भन्ने आकलन गरिएको छ। तस्करीको पूर्व सूचना पाएर राजस्व अनुसन्धान विभागबाट खटिएको टोलीले भन्सार परिसर बाहिरबाट सुन बरामद गरेपछि त्यसको रहस्य खुलेको हो। अन्तर्राष्ट्रिय गिरोहले असार 29 मा हङकङबाट रेडी ट्रेडरका नाममा पठाएका 8 कार्टुन सामान मङ्गलबार विमानस्थल भन्सार कार्यालयले स्कुटरका ब्रेक सुका नाममा जाँचपास गरी छाडिदिएको थियो। ती सामान जाँच्ने क्रममा एक्सरेका गाडा कालो आकार देखिएपछि खरिदार
सर्वश्रेष्ठ प्राविधिकले 4 कार्टुन सामानमा कैफियत जनाएर आरसी रिचेक गर्नुपर्ने उल्लेख गरेका थिए। त्यस्तै गाडा कालो देखिएका अरू 4 कार्टुनमा उनले केही उल्लेख गरेका थिएन। यसरी सामानमा प्राविधिकले कैफियत देखाएपछि भन्सार अधिकृत जाँचकी दुवैले सामान खोलेर हेर्नुपर्ने र प्रयोगशालामा परीक्षणका लागि पठाउन सक्ने आधार देखिएको छ। तर एक्सरेबाट पार भएर आएका सामान र भन्सार अधिकृत सन्तोष चन्दले परीक्षण जनाए न त जाँचकी कुमार ढकालले नै त्यसबारे उल्लेख गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला उनीहरू पक्राउ परेका छन्। भन्सारको एक्सरेमा आरसी अर्थात् पुनः परीक्षण भनेर कैफियत लेखिएका सामान मार्फत सुन तस्करी हुने गरेको एक अधिकारीले समेत बताएको जानकारी प्राप्त भएको छ। गम्भीर लापरवाही गर्ने र भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई दैनिक महानुभावहरू कस्तो कारबाही होस्, तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले साउन 10 गते अगावै संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। सुन प्रकरणबारे छलफल गर्न संसदीय दलको बैठक बोलाउन काङ्ग्रेसका सांसदले माग गरेका हुन्। सोमबार नेपाली काङ्ग्रेस संसदीय दललाई पत्र लेख्दै सुन प्रकरणमा अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न उठेको विषयमा छलफल हुनुपर्ने भन्दै डाक्टर सुनिल शर्माले यस्तो माग गरेका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत भन्सार विभाग र सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूको मिलोमहत्वमा ठूलो परिणामको सुन बाहिरिने क्रममा पक्राउ परेको विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। सो घटना अर्थ मन्त्रालय र गृह मन्त्रालय मातहतका कर्मचारीहरूको प्रत्यक्ष संलग्नमा भएको हुँदा यस विषयमा माननीय अर्थमन्त्री र गृहमन्त्री भूमिकाप्रति व्यापक रूपमा जनस्तरमा शङ्का उत्पन्न भएको हुँदा यस विषयमा हाम्रो संसदीय दलमा गम्भीरतापूर्वक छलफल वाञ्छनीय देखिएको छ। पत्रमा उनले यस्तो माग गरेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास जग्गा प्रकरणमा सिआइबीको निकै कडा एक्सन आएको छ। हालसम्म 22 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नक्कली मोही बनेर जग्गा हिनमैनामा सघाएको आरोपमा सोमबार ललितपुरबाट 2 जनालाई थप पक्राउ गरेको छ। सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले नक्कली मोही बनेर जग्गा हडप्ने कार्यमा संलग्न रहेका उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा ललितपुर निवासी सञ्जय कुमार महर्जन र अर्का सकुलान्दन महर्जन रहेका छन्। उनीहरूसँगै अहिलेसम्म सिआइबीले 22 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। यसअघि आइतबार पनि प्रहरीले नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। यसअघि भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सरकारी कर्मचारी सहितका व्यक्तिहरू पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, विक्रम सम्मत 2049 सालदेखि 69 सालको अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवास जग्गाको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि सिआइबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले भने प्रतिवेदन बुझेको थिएन। दर्शक महानुभावहरू, प्रतिवेदन फेरि फिर्ता गरिदिएको थियो। दर्शक नेता अर्थमन्त्री प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दावी गर्दै आफूले होडबाजी लिएका छन्। बुटोल पुगेका अर्थमन्त्री प्रकाश शरण महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दावी गरेका छन्। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सूभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छरेर कसरी बाहिर आइपुग्यो भन्ने पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। यस्तै एक फरक प्रसङ्गमा अर्थमन्त्री प्रकाश शरण महतले यस्तो बताएका हुन्। अर्थमन्त्रीले दावी गर्दै सूचना दिनेलाई मैले धेरै पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातिएको समेत उनले जस लिन खोजेको देखिएको छ। दर्शक पनि यसैबीच यता एक वर्षमा नेपालमा 3.5 किलो सुन भित्रिएको छ। नेपालमा एक वर्षमा 3.5 किलो सुन वैधानिक प्रणालीबाट आयात भएको देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को अर्थ अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार नेपालले 43 अर्ब 89 करोड रुपियाँ बराबर मूल्यको सुन नेपालभित्र आएको छ। विभागका अनुसार उक्त परिणामको सुन आयातबाट सरकारले 3 अर्ब 12 करोड रुपियाँको हाराहारीमा राजस्व सङ्कलन गरेको छ।
सरकारले ल्याउन दिने कोटा अनुसार बैंकहरूले 22 अर्ब 35 करोड रुपियाँको सुन आयात गरेका थिए भने यात्रामा गएका तथा वैदेशिक रोजगारीबाट फर्किएका नेपालीले भन्सार तिरेर ल्याएको सुनको मूल्य 21 अर्ब 54 करोड रुपियाँ बराबर रहेको विभागले जानकारी दिएको छ। सरकारले अहिले दैनिक 15 किलो सुन आयात गर्न बैंकहरूलाई अनुमति दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँमा एकै दिन 101 फार्मेसीको अनुगमन गरिएको छ। 10 वटालाई सिल गरिएको छ। 2 दर्जन भन्दा बढीलाई सचेतना पत्र दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा फार्मेसी औषधि पसलको अनुगमन गरेको छ। मन्त्रालयले 20 वटा टोली बनाएर सोमबार उपत्यकाका विभिन्न क्षेत्रमा अनुगमनका लागि खटाएको थियो। फार्मेसीहरूले फार्मेस्ट लिस्टको प्रमाणपत्र भाडामा लिएर अर्कै व्यक्तिलाई कर्मचारी बनाएर फार्मेसी चलाइरहेको औषधि व्यवस्थापन विभागले तोकेका मापदण्ड पूरा नगरेको र अनुमति नलिएर समेत फार्मेसी चलाइरहेको गुनासो आएपछि स्वास्थ्य मन्त्री मोहन बस्नेतले देशैभरि नै फार्मेसीहरूको अनुगमनलाई व्यापकता दिन औषधि व्यवस्था विभागलाई निर्देशन दिएका थिए। उपत्यकामा गरिएको अनुसन्धानमा खटाइएका टोलीले नियम विपरीत सञ्चालित 10 वटा फार्मेसीलाई सिल गरेको छ भने 2 दर्जन भन्दा बढी सचेतन पत्र दिएको छ। मन्त्री बस्नेतले स्वयं अनुगमनकामा निस्किएका थिए। अनुगमन टोलीमा औषधि व्यवस्थापन विभाग, मन्त्रालय र स्वास्थ्य सेवा विभाग विज्ञ कर्मचारी संलग्न रहेको जानकारी प्राप्त भएको छ। अनुगमन टोलीले सोमबार साँझ मन्त्री बस्नेत समक्ष टोलीले गरेको अनुगमन र फार्मेसी सञ्चालनको अवस्थाका विषयमा जानकारी गराएका छन्। अनुगमन टोलीका संयोजकहरूका अनुसार अर्कै फार्मिस्टको सर्टिफिकेट राखेर फार्मेसी चलाइरहेको सङ्ख्या उल्लेख छ। त्यसै गरी बिक्री वितरण गर्ने अनुमति नै नल्याएर न्युट्रालिकल सामग्री पनि फार्मेसीबाट बिक्री वितरण गर्ने गरेको, म्याद गुज्रिएका औषधिको भण्डारण लगायत गरेर नराखिएको, दर्ता नै नभएका र सरसफाइमा ध्यान नदिएको जस्ता साझा समस्या देखिएको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णय विरुद्ध रणनीति बनाउँदै विद्यालय व्यवस्थापनले निकै कडा कदम चाल्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाले आफू मातहतमा सम्पूर्ण सामुदायिक विद्यालय व्यवस्थापन समिति बीबीएस भङ्ग गर्ने निर्णयप्रति सामुदायिक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले असहमति जनाएका छन्। काठमाडौँ महानगरपालिकाको गत असार 30 गते सम्पन्न नगरसभाले उक्त प्रस्ताव पारित गरेको थियो। नगरसभाले बीबीएस भङ्ग गर्ने निर्णय गरेसँगै सामुदायिक विद्यालय का प्रधानाध्यापक तथा हालका व्यवस्थापन समितिका पदाधिकारीहरूले असन्तुष्टि जनाएका छन्। वर्तमान समिति भङ्ग गरेर वडा अध्यक्षहरूको अध्यक्षतामा नयाँ समिति गठन गर्ने व्यवस्थाले विद्यालयमा प्रतिगमन भित्रिन लागेको र यसले आफूहरूलाई समेत समस्यामा पार्ने भन्दै उनीहरूले सङ्गठित रूपमा विरोधमा उत्रिएका हुन्। उनीहरूले सामुदायिक विद्यालयहरूका शिक्षकहरूले हालै मात्र नेपाल शिक्षक महासङ्घको काठमाडौँ महानगर समितिमा समेत गठन गरेका छन्। नगरसभाले हालको समिति भङ्ग गरेर सम्बन्धित वडाका वडा अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेदारी दिने प्रस्ताव पारित गरेको थियो। नगरसभा पारित गरेको प्रस्तावप्रति सामुदायिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तथा प्रधानाध्यापकहरूले ठाडो असन्तुष्टि जनाएका छन्। उनीहरूले हिजो सामुदायिक छलफल गर्दै महानगरपालिकाको निर्णयप्रति असहमति जनाएका हुन्। महानगरपालिकाभित्र 89 वटा सामुदायिक विद्यालय छन्। महानगरपालिकाभित्र 32 वटा वडा छन्। नयाँ व्यवस्था अनुसार व्यवस्थापन समिति गठन भएको अवस्थामा एकै वडा अध्यक्षले थुप्रै विद्यालयहरूको व्यवस्थापन समिति सम्हाल्नुपर्ने हुन्छ। नगरसभाले पारित गरेको निर्णय सामान्यतया 15 दिन भित्रमा प्रमाणीकरण गर्ने चलन छ, तर प्रमाणीकरण भएको भोलिपल्टदेखि नै पुरानो समिति स्वतः भङ्ग हुनेछ भने वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने बताइएको छन्। दर्शकबिन यसैबीच अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी द्वन्द्वमा बालसेना प्रयोग गरिएको स्वीकार गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा भएको दशक लामो सशस्त्र द्वन्द्वमा बालसेना प्रयोग भएको तथ्यलाई अस्वीकार गरेका छैनन्। महाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा बुझिएको लिखित जवाफमा दाहालले बालसेना नभने पनि अयोग्य लडाकु प्रयोग भएको स्वीकारेका छन्। सम्बन्धहरूको बताएका छन्। उनले भने नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमै अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाफमा उल्लेख गरिएको छ। प्रधानमन्त्री दाहालको लिखित जवाब पढिसकेका एक नायब महाधिवक्ताले बालसेनाको प्रयोग भएको घुमाउरो तरिकाले स्वीकार गरेको समेत बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वमा भएको दशक लामो सशस्त्र द्वन्द्वमा बालसेना प्रयोग भएको तथ्यलाई अस्वीकार नगरेपछि उनले सिधै स्वीकार गरेको समेत कतिपयले बताएको बुझिएको छ।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटलीको रोममा जारी संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली 2023 सम्मेलनका क्रममा उनीहरूको भेटवार्ता भएको हो। सो सम्मेलनमा सम्बोधनपछि प्रधानमन्त्री दाहालसँग राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा स्थानीय समय अनुसार हिजो दिउँसो 1:30 बजे महासचिव गुटेरेसको भेटवार्ता भएको प्रधानमन्त्री को सचिवालयले जानकारी दिएको छ। सो अवसरमा पर्यावरण, खाद्य सुरक्षा र नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्धलाई अझ मजबुत बनाउने छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहाल यही शनिबार त्यसतर्फ प्रस्थान गरेका हुन्। उनको साथमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता कलाकार दीपक राज गिरीले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रपाका सभापति रवि लामिछाने लगायत सबै राजा भएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले अहिलेको समयमा जनताको मन जित्ने सबैजना राजा भएको बताएका हुन्। उनले लेखेका छन्, इतिहासमा एक जातिले अर्को जातिलाई, एउटा समूहले अर्को समूहलाई हराएर राजा हुने चलन थियो। हतियारले जितेर त्यो क्रम कसले जितेर कसले हारे त्यो हिसाब गरेर काम छैन। उनले भने किनकि त्यो अब इतिहास भइसक्यो। उनले भने अहिले त हर्के पनि राजा, बालेन पनि राजा, दीपक राज गिरीले लेखेका छन्। रवि लगायत सबै राजा जसले जनताका मन जितेका छन्, सबै राजा अब सबैको मन जितेर 10 देशकै राजा हुने कि म यो जनताको, म यो समूहको, म त यो धर्मको भनेर कराउँदै हिँडेर एउटा मात्रै समूहको राजा हुने दिन हो, शुभ दिन भन्दै उनले दीपक राज गिरीले दर्शक महानुभावहरू हर्क साम्पाङलाई दरै कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले कर्णालीका मुद्दालाई राष्ट्रिय मुद्दा बनाउने बताएका छन्। कर्णालीलाई गलत राजनीतिकले पछाडि पार्यो, राष्ट्रपाले राष्ट्रिय मुद्दा बनाउने उनले ठोकुवा गरेका हुन्। कर्णालीका विभिन्न जिल्लाबाट आएर काठमाडौँ बसिरहेका कर्णालीवासीसँग सोमबार छलफल गर्दै उनले कर्णालीमा सम्भावना हुँदाहुँदै पनि गलत राजनीतिक अभ्यासले पछाडि पारिएको बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनले अब कर्णाली मात्रै होइन, देशका कुनै पनि ठाउँ पछाडि पर्न नहुने बताएका छन्। छलफलमा राष्ट्रपा उपसभापति डीपी अर्यालले देश निर्माणका लागि राष्ट्रपाको जन्म भएको बताउँदै देशमा भइरहेको व्यथिति नियन्त्रणका लागि आम नागरिक पनि चनाको हुनुपर्ने उनको भनाइरहेको छ। सांसद समेत रहेका अर्यालले कर्णालीवासीसँग देश निर्माणको अभियानमा जुट्न आग्रह गरेका छन्। सांसद विनिता कठायतले कर्णालीले भोगेका पीडा र समस्यालाई सदनसम्म पुर्याइएको बताइएको हो। अबको आशा भरोसा भनेकै राष्ट्रपा हो। उनले भनिन्, देश निर्माण अभियानमा हामी सबैको मिलो महत्त्व रहेको जरुरी रहेको समेत उनले बताएको हुन्। दर्शकबिन यसैबीच यता एक साता लामो कम्बोडिया भ्रमण सकेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फिर्ता भएका छन्। स्थान 2 गते सोमबार कम्बोडिया गएका ओली एक सातापछि सोमबार राति स्वदेश फर्किएका हुन्। ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले स्वागत गर्न पुगेका थिए। अध्यक्ष ओलीसँगै पत्नी राधिका साक्य, महासचिव विष्णु रिमाल र सचिवका अन्य सदस्यहरू पनि रहेका थिए। निर्वाचन पर्यवेक्षणकै लागि कम्बोडिया पुगेका केपी शर्मा ओलीले श्रीलङ्काका पूर्व राष्ट्रपति मैत्रीपाल सिरिसेना र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि भेटवार्ता गरेका थिए। कम्बोडियाका बसाइका क्रममा उनले त्यहाँ प्रधानमन्त्री समादेक चोटे हुनसँग पनि भेटवार्ता गरेका हुन्। दर्शक महानुभावहरू अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक हप्तापछि स्वदेश फिर्ता भएका छन्। दर्शकबिन यसैबीच यता सामाखोसी खोलामा बगेका बालक अझै बेपत्ता रहेका छन्। काठमाडौँ महानगरपालिका 3 रानीवन स्थित आइतबार साँझ सामाखोसी खोलाले बगाएर बेपत्ता भएका 13 वर्षीय बालक अझै फेला परेका छैनन्। पानीपोखरी स्थित भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत साजन मगर सामाखोसी खेल्ने खोलाले बगाएको थियो। उनको खोजी भइरहेको काठमाडौँ प्रहरी, उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताएका छन्। उनका अनुसार घटना लगत्तै प्रहरी बिर्त महाराजगञ्ज, बिर्त बालाजु, बिर्त लैनचोर, प्रभाग बस पार्क, तिलिङ्गेटार लगायत प्रहरी इलाकाबाट प्रहरी खटाई खोज तलास तथा उद्धार कार्य जारी रहेको बुझिएको छ। नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखोसीबाट प्रहरी निरीक्षणको नेतृत्वमा 25 जनाको थप प्रहरी परिचालन गरी चोभारसम्म खोजतलास गरिएको प्रहरीले जनाएको छ। बेपत्ता बालकको खोजीका लागि सोमबार बिहानैदेखि प्रहरी बिर्त महाराजगञ्ज, बालाजु, लैनचोर, जनसेवा, स्वयम्भू, कालीमाटे, कीर्तिपुर र प्रहरी प्रभाग गङ्गौ लगायतको प्रहरीको टोली खोलाको किनारमा खटाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको थियो। सोमबार
सोमबार अबेरसम्म पनि बेपत्ता बालक फेला नपरेपछि चोभारको डाइपोर्ट इलाकामा सशस्त्र प्रहरी बल नेपाल 18 नम्बर गणबाट खटाएको टोलीद्वारा खोजी भएको एसएसपी मैनालीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता रूपेन्देही नवलपरासी पाल्पा अर्घाखाँची पुठानमा भारी वर्षा भएको छ। तिनाउको बाढीले खतराको तह पार गरेको छ। नवलपरासी रूपेन्देही पाल्पा प्युठान र आसपासका स्थानीय स्थानहरूमा भारी वर्षाको मापन भएको छ। भारी वर्षाका कारण तिनौ र पश्चिम राप्ती नदीमा बाढी आएको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान 4 बजे सार्वजनिक गरेको सूचना अनुसार तिनाउ नदीमा बाढी मापन केन्द्र बुटौलमा जल सतहले खतराको पार गरेको छ। तिनाउको बाढी बढ्दो क्रम छ, त्यसैले तिनाउ नदी तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने खतरा छ। विभागले उच्च स्थानहरूमा हुनेहरूलाई दिउँसो 12 बजेसम्म सुरक्षित स्थानमा रहन समेत सूचना प्रवाह गरेको छ। यस्तै नवलपरासीको देउराली र आसपास क्षेत्रमा पनि भारी वर्षा मापन भएको छ। वर्षाका कारण बिनई लगायत साना खोलाहरूको बहाव बढ्ने सम्भावना रहेको छ। नदी तटीय क्षेत्रमा बसोबास गर्ने तथा यात्रामा निस्किनेहरूलाई सतर्कता अपनाउन जल तथा मौसम विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवनको भरतपुर एयरपोर्ट र दाङको बबई नदी बेसिनको सुक्खाबारे भन्ने स्थापना पनि अत्याधिक वर्षाको मापन भएको छ। अवरुद्ध फ्लाइटहरू पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता धरानका मेयर हर्क साम्पाङलाई राजेन्द्र लिङदेलले दरो झापड हानेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सोमबार धरान स्थित पण्डेश्वर मन्दिरमा आयोजित धार्मिक पदयात्रामा सहभागी भएका छन्। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भन्दै साउनको दोस्रो सोमबार धरानमा आयोजित पदयात्रापछि बोल्दै अध्यक्ष राजेन्द्र लिङदेलले साउन महिनादेखि सुरु हुने गरी पार्टीले नवीनम राप्रपा कार्ययोजना लागू गरेको बताउँदै यस योजना कार्यान्वयनका लागि देशका सबै स्थानीय तह 900 जना नेताहरू परिचालन गरेको बताएका छन्। मेरो कार्यक्षेत्र धरान उपमहानगरपालिका परेको छ। आजैबाट कार्य प्रारम्भ गरेको छु उनले भने। उनले संगठनात्मक कार्ययोजना सुरु गर्ने क्रममा धरान उपमहानगरपालिकाका वडा नम्बर 14 को विजयपुरमा रहेको पण्डेश्वर मन्दिरमा धार्मिक गतिविधिमा सहभागी भएको बताएका छन्। राजेन्द्र लिङदेलले 62-63 को राजनीतिक परिवर्तनपछि जनचाहना विपरीत बहुसंख्यक जनताको भावना विपरीत जबरजस्ती धर्मनिरपेक्षता कायम गर्दाको दुष्परिणाम देशमा यति बेला देखिन थालेको भन्दै हर्क साम्पाङलाई कटाक्ष गरेका हुन्। धर्मनिरपेक्षताले देशको दीर्घकालीन हित असम्भव छ। देश नेपालको स्वतन्त्रता, पहिचान, एकता, सामाजिक सद्भावका लागि हिन्दू राष्ट्र अपरिहार्य छ। धर्मनिरपेक्षले देश बर्बाद पार्ने देखेर नै आफू किरात धर्मलम्बी भएर पनि हिन्दू राष्ट्रको वकालत गरिरहेको राजेन्द्र लिङदेलले बताएका छन्। उनले धर्मनिरपेक्षताको आडमा भइरहेको अभिन्छित गतिविधि नियन्त्रणमा गर्नुपर्ने बताएका छन्। राजेन्द्र लिङदेलको पदयात्रा पण्डेश्वर मन्दिर विजयपुरमा रहेका दन्तकालीन बुढा सुब्बा मन्दिरमा समेत भएको थियो। सो अवसरमा राप्रपाका कार्यकर्ता, विभिन्न धार्मिक सङ्घ संस्था र धर्मप्रति आस्था राख्नेहरूको उल्लेखित उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकार गठन प्रक्रिया विरुद्ध परेको मुद्दामा आज सर्वोच्च अदालतमा पूर्ण इजलासको सुनवाई हुने भएको छ। सभामुख बाबुराम गौतमको समेत मतमा उद्धव थापा मुख्यमन्त्री नियुक्त भएपछि पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले त्यो प्रक्रिया विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोमबार न्यायाधीशहरू सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको इजलासमा जटिल कानुनी प्रश्न समावेश भएको भन्दै सो विवाद निरूपणका लागि पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। अब यो मुद्दा मंगलबारदेखि नै तीन न्यायाधीश संलग्न पूर्ण इजलासमा सुनवाई हुने बताइएको छ। पूर्ण इजलास आज तोकिएको छ। सर्वोच्च अदालतको नियमावलीको नियम 23 ग अनुसार संयुक्त इजलासलाई कुनै मुद्दामा जटिल कानुनी प्रश्नको निरूपण गर्न पूर्ण इजलासबाट हुन उपयुक्त हुन्छ भन्ने लागेमा पठाउन सकिने व्यवस्था समेत रहेको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत नपाएर पदमुक्त भएपछि कोशीमा प्रदेश प्रमुख परशुराम खपाङले नयाँ सरकार गठनको आह्वान गरेका थिए। यसैबीच यता आइतबार 63.24 अङ्कले बढेको नेप्सेमा आज भने 26.66 अङ्कको गिरावट आएको छ। अधिकांश उपसूचक रताम्य भएका छन्। दर्शक महानुभावहरू नेप्से घटे पनि आज कारोबार रकममा केही सुधार देखिएको छ। आज 4 अर्ब 73 करोड 76,08,000 माथिको कारोबार भएको छ। आज 50 वटा कम्पनीले सेयर मूल्य बढेको छ भने 163 कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 6 वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेमा घटे पनि आज नेपाल रि इन्सुरेन्स कम्पनी लिमिटेडको कारोबार भने अब्बल रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले माओवादी केन्द्र नेतृत्वको सरकार भएकोमा खुसी लागेको बताएका छन्। माओवादी केन्द्रको महासचिव बन्ने चर्चा भइरहेका बेला उनले सो प्रतिक्रिया दिएका हुन्। सरकारले भ्रष्टाचार विरोधी लडाईँ लड्नै पर्छ, सडकबाट हामीले साथ दिन्छौँ भन्दै विप्लवले बताएका छन्। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उनले अहिलेको भ्रष्टाचार विरोधी अभियानमा माओवादी केन्द्र नेतृत्वको सरकारमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनु, त्यसमा उपेन्द्र यादव सहितका दलहरू सहभागी हुनु खुसीको कुरा भएको बताएका छन्। भ्रष्टाचार विरोधी लडाईँमा सरकार आफै सहभागी हुनु राम्रो कुरा भएको उल्लेख गर्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले त्यसका लागि सरकारलाई आफ्नो पार्टीले सडकबाट जनतालाई एकीकृत गरेर साथ दिइरहेको दाबी समेत गरेका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले दलाल पुँजीवादी व्यवस्था कायम रहेकाले नेपालमा पनि भ्रष्टाचार मौलाइएको समेत जिकिर गरेका छन्। श्रेष्ठ गृहमन्त्री भएको भए तत्कालीन समस्या आफ्नो पार्टीमाथि प्रतिबन्ध लाग्दैन थियो कि भन्ने अहिले आफूलाई लागिरहेको बताउँदै उनले अहिले गृहमन्त्री उपप्रधानमन्त्रीजी जो हुनुहुन्छ खुसी पनि लागेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ र हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ, अरू समाजवादी पार्टीहरू पनि सबै हुनुहुन्छ र एउटा लडाईँ जस्तो पनि देखिएको छ। यो हाम्रो राम्रो कुरा हो। हामीले भनेका छौँ सरकारले त्यो लडाईँ लड्नुपर्दछ। सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर त्यसमा साथ दिन्छ र हामीले दिएका पनि छौँ। यो सही कुरा हो र यो स्मरणीय कुरा हो भएको छ पनि भन्दै हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको भए सायद लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेश सरकार गठन विरुद्ध परेको रेड सर्वोच्च अदालतले पूर्ण इजलासमा पठाउने भएको छ। सर्वोच्चका न्यायाधीश द्वय सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले कोशी सरकार विरुद्ध परेको रेटलाई पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। सोमबार भएको सुनवाईपछि संयुक्त इजलासले यस मुद्दामा पूर्ण इजलासबाट निक्र्यौली गर्नुपर्ने ठहर गरेको छ। सर्वोच्च अदालतले यसको विषयवस्तु हेर्दा जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त देखिएको जनाएको छ। उपयुक्त इजलासले पूर्ण इजलासमा पठाएको यस मिटर रिटमाथि मङ्गलबार नै पेशी तोकिदिएको छ। असार 21मा सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री बनेका थिए। प्रदेश प्रमुख परशुराम खपाङले सभामुखको हस्ताक्षरलाई मान्यता प्रदान गरेको थियो। सभामुखको हस्ताक्षरका आधारमा मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको भन्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले असार 22मा रिट दायर गरेका थिए। दर्शकबिन कोशी सरकार विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। दर्शकबिन यसैबीच यता कृषि मन्त्रालय अन्तर्गतको विश्व खाद्य कार्यक्रमको नक्कली कार्यालय खडा गरेर ठगेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जयराम केसी भनेर चिनिने घनश्याम कटुवाल र लीला भोला भनेर चिनिने कटुवाल रहेका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 का स्थानीय यिनीहरू रहेको बुझिएको छ। एटौडा घर भएका भोलासँग मिलेर कटुवालले सरकारी कर्मचारीको अवरणमा कार्यालय नै खडा गरेर ठगी धन्दा चलाएको अनुसन्धानबाट थाहा भएको छ। प्रहरी वीर महाराजगञ्जले लामो अनुसन्धानपछि उनीहरूलाई पक्राउ गर्न सफल भएको छ। कृषि मन्त्रालयको छाप र लोगो प्रयोग गरेर आरोपीहरूले 15 लाखभन्दा बढी ठगेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बहादुर कार्कीका अनुसार आरोपितहरूले कार्यालय खडा गरेर कार्यालय प्रमुख र शाखा अधिकृत भनेर नेम प्लेट समेत राखेको जानकारी प्राप्त भएको छ। फर्निचर खरिदका लागि टेन्डर आह्वान गरेर उनीहरूले एकपटक उधारोमा सामान लिइसकेको अनुसन्धानबाट थाहा भएको छ। कार्यालयमा कर्मचारी भर्नाको अवरणमा पनि उनीहरूले ठगेको भेटिएको छ।